हामीसँग अर्थमेटिक अपरेटर भए जस्तै हामीसँग चाहिँ रिलेसनल अपरेटर पनि छ के। रिलेसनल अपरेटर्स भनेको चाहिँ रिलेसन देखाउने, जस्तो कुनै पनि डेटाहरूको बिचमा चाहिँ रिलेसन देखाउनु पर्यो भने रिलेसनल अपरेटर युज गरिन्छ। रिलेसनल अपरेटर भनेको चाहिँ ग्रेटर देन हैन, लेस देन, तिमीले जुन रिलेसनको लागि युज गर्छौ नि, ग्रेटर देन इक्वल्स टु भन्छ, जसलाई हामी लेख्दाखेरि ग्रेटर देन इक्वल्स टु भनेर लेख्नुपर्छ। यहाँनिर चाहिँ हामी म्याथमेटिक्समा चाहिँ यसलाई कसरी लेख्थ्यौँ भन्दाखेरि ग्रेटर देन इक्वल्स टु म्याथमेटिक्समा चाहिँ यसरी लेखिन्थ्यो हैन, ग्रेटर देन इक्वल्स टु। लेस देन इक्वल्स टु लेख्नु पर्यो, लेस देन इक्वल्स टु हामी यसरी लेख्थ्यौँ हैन। यो कुराहरू चाहिँ याद गर्नुपर्छ है। हामीले लेख्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुन हाम्रो अपरेटर लेख्छौँ त्यो चाहिँ टाइप गर्दाखेरि ध्यान दिनुपर्छ। ग्रेटर देन इक्वल्स टु हामी त्यसरी लेख्छौँ, लेस देन इक्वल्स टु हामी यसरी लेख्छौँ, जसरी पढ्छौँ त्यसरी नै लेख्छौँ है। लेस देन अपरेटर पहिले आउँछ अनि इक्वल्स टु त्यहाँबाट लेखिन्छ। इक्वल्स टु भन्नुभयो भने दुईटा इक्वल लेखिन्छ, इक्वल्स टु है त। किनकि हामीसँग चाहिँ प्रोग्रामिङमा एउटा इक्वल्स टु को मिनिङ छ, त्यो भनेको असाइनमेन्ट हो। दुईटा इक्वल्स टु को मिनिङ छ, त्यो भनेको कम्प्यारिजन हो है। यहाँ इक्वल्स टु यो चाहिँ कम्पेयर गरेको भन्ने बुझिन्छ, यो चाहिँ तिम्रो असाइन गरेको भन्ने बुझिन्छ। जस्तो मैले ए इक्वल्स टु बी लेख्छु भने यसको मिनिङ हुन्छ बी को भ्यालु ए मा असाइन गर भन्ने हुन्छ। तर मैले यदि ए इक्वल्स टु बी लेख्छु भने चाहिँ यसको मिनिङ हुन्छ ए र बी कम्पेयर गरेको भन्ने हुन्छ। इफ दे आर इक्वल भन्ने हुन्छ, यो चाहिँ बी लाई ए मा असाइन गरेको भन्ने हुन्छ है। प्रोग्रामिङमा धेरै मान्छेहरू झुकिन्छ कि एउटा केसेसमा। जस्तो कस्तो केसेसमा झुकिन्छ भन्दाखेरि चाहिँ ए इक्वल्स टु 2 लेख्नु भन्ने कुरा म्याथमेटिक्समा चाहिँ 2 इक्वल्स टु ए लेख्नु एउटै हो, म्याथमा त एउटै हो नि हैन। तर प्रोग्रामिङ डोमेनमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रामिङ डोमेनमा चाहिँ हामी ए इक्वल्स टु 2 र 2 इक्वल्स टु ए एउटै होइन। हामीले यसलाई डिफाइन गर्दाखेरि चाहिँ 2 इज असाइन्ड यसरी भनिन्छ क्या, असाइन टु ए भन्छ। अब हामीले यो त्यसो भए त 2 इक्वल्स टु ए लेख्न किन पाउँदैनौँ भन्दाखेरि यो किन इन्भ्यालिड हो भन्दाखेरि यहाँ ए इज हैन, हामीले लेख्दाखेरि ए इज असाइन्ड टु 2 भन्न पाइएन नि, 2 त हाम्रो भ्याल्यु हो नि हैन। त्यसैले हामी 2 इक्वल्स टु ए लेख्न पाउँदैनौँ। म्याथमेटिक्समा ए इक्वल्स टु 2 लेख्नु र 2 इक्वल्स टु ए लेख्नु एउटै भए पनि प्रोग्रामिङमा चाहिँ ए इक्वल्स टु 2 लेख्नु र 2 इक्वल्स टु ए होइन, एउटै हो नि त हैन। त्यही भएर इक्वल्स टु अपरेटर किन आयो भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। अनि नट इक्वल्स टु भन्नको लागि चाहिँ नट इक्वल्स टु यसरी लेखिन्छ, एक्सक्लामेसन र हामी इक्वल्स टु। जसरी म्याथमेटिक्समा नट इक्वल्स टु भन्न हामी यसरी काट्छौँ नि हैन, इक्वल्स टु लेखेर काट्ने काम गर्छौँ नि, यहाँ चाहिँ हामी नट इक्वल्स टु यसरी लेख्छौँ। त्यसैले यी जुन जति पनि हामीले यहाँ अपरेटर देखिरहेछौँ यी अपरेटर भनेको हाम्रो रिलेसनल अपरेटर्सहरू हुन्। अब रिलेसनल अपरेटर लेख्नलाई हामीलाई केही समस्या छैन जस्तो लाग्छ मलाई। जस्तो कि मैले ए ग्रेटर देन बी लेखेँ भने यसको मिनिङ जसले नि बुझ्छ, मैले ए लेस देन बी लेख्यो भने यसको मिनिङ जसले नि बुझ्छ। तिमीले म्याथमेटिक्समा जे मिनिङ बुझायो एक्ज्याक्टली यहाँ पनि सेम मिनिङ हो। तिमीले त्यसले के गर्छ भन्ने कुरा मात्रै थाहा पाउँछौ, रिलेसन देखाउँछ भन्ने कुरा थाहा हुन्छ। अब लेख्दाखेरि यसरी लेखिन्छ ए इक्वल इक्वल्स टु बी। हामी प्रोग्रामिङमा लेख्दाखेरि यसको मिनिङ बुझाउनलाई मैले अहिले प्रोग्राममा आएर लेख्छु अनि यसले के गर्छ भन्ने कुरा प्रोग्रामिङमा सी ल्याङ्ग्वेजमा के हुन्छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। ए ग्रेटर देन इक्वल्स टु बी भन्नुको मिनिङ, ए लेस देन इक्वल्स टु बी भन्नुको मिनिङ, अनि ए इजन्ट इक्वल्स टु बी भन्नुको मिनिङ। र अर्को पनि एउटा अपरेटर हामीसँग अभाइलेबल छ, त्यो भनेको चाहिँ नट भन्छौँ, जसलाई हामी यसरी लेख्छौँ नट ए अथवा नट बी लेख्छौँ। नट भनेको एक्सक्लामेसन साइन युज गर्छौँ है रिलेसनसिप। अब यो खासमा चाहिँ नट भनेको चाहिँ नेगेट गर्नको लागि प्रयोग गरिन्छ। अब यहाँ चाहिँ हामीले नट भन्ने सिम्बल आइसकेको भएर मैले यहाँ कुरा गरिदिएको, तर यसलाई रिलेसनल अपरेटर भन्दा पनि यसलाई चाहिँ लजिकल अपरेटर भनेर कुरा गर्छौँ है त। यसलाई चाहिँ इरिलेसनल अपरेटरलाई हामी कसरी युज गर्छौँ प्रोग्राममा, म त्यसको बारेमा अब तिमीसँग कुरा गर्नेवाला छु। रिलेसनल अपरेटर्सको कुरा गर्दैछौँ है हामी। अब रिलेसन देखाउनको लागि हामीलाई ग्रेटर देन लेस देनले के गर्छ भन्ने कुरा बुझ्नुपर्छ। जहिले पनि इभ्यालुएट के गर्छ त, कुनै पनि एक्सप्रेसनको इभ्यालुएसन बुझ्नु जहिल्यै जरुरी हुन्छ कि यसले के इभ्यालुएट गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। ए भन्ने भेरिएबल बनाउँछु, ए भन्ने भेरिएबलको भ्यालुमा म भ्यालु असाइन गर्दै जान्छु है त। म के भ्यालुहरू असाइन गर्दै जान्छु, पहिलो भ्यालु असाइन गरौँ ए ग्रेटर देन ए इक्वल्स टु मैले के लेख्न खोजेँ भने 34 इज ग्रेटर देन 5। अब तिमीले यो एक्सप्रेसन लेख्दाखेरि चाहिँ जुन ग्रेटर देन लेखिरहेको छु नि 34 इज ग्रेटर देन 5 भनेर, यिनीहरूको रिलेसन जुन हामीले हेर्न खोज्दैछौँ 34 इज ग्रेटर देन 5, यो ट्रु हो कि फल्स हो। रिलेसनल अपरेटरले के गर्छ भन्ने कुरा नि यहाँबाट बुझिन्छ। रिलेसनल अपरेटरले जहिले पनि रिलेसन देखाउँदाखेरि द स्टेटमेन्ट इज ट्रु अर द स्टेटमेन्ट इज फल्स भन्छ क्या। इट इज ट्रु अर इट इज फल्स भन्ने कुरा पत्ता लगाउने हो। अब यो केसमा 34 इज ग्रेटर देन 5 हामीले लेख्दाखेरि चाहिँ यो ट्रु हो भन्ने कुरा हामीलाई थाहा भयो। त्यसो यही केसमा आउँदाखेरि चाहिँ यदि मैले चाहिँ 5 इज ग्रेटर देन 34 लेखेको भए यसको भ्यालु के इभ्यालुएट हुन्थ्यो, यो फल्स इभ्यालुएट हुन्थ्यो हैन।
ट्रु र फल्स भन्ने कुरा चाहिँ यसरी इभ्यालुएट हुन्छ। रिलेसनल अपरेटरले हामीलाई ट्रु र फल्स इभ्यालुएट गरिदिने हो है त, हामीले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ त्यो। अब सपोज मानौँ मैले ए को भ्यालु डिस्प्ले गर्यो भने के डिस्प्ले हुन्छ होला त, कसले भन्छ? यस्तो हुन्छ कि सी ल्याङ्ग्वेजमा ट्रु इज एनी नम्बर, एउटा नम्बर आउँछ के अदर देन 0। ट्रु भनेको 0 बाहेकको जुनसुकै नम्बर आउन सक्छ, त्यो नम्बर जेसुकै हुन सक्छ, हामीलाई थाहा छैन। यसको अर्थ बुझ्यो होला। फल्स भनेको के हो? फल्स इज 0। यो भ्यालु त यो ट्रु हुन्छ तिमीले भनिसक्यौ, त्यसो भए यसले के दिन्छ हामीलाई भन्दाखेरि चाहिँ 0 देखि बाहेकको अर्को कुनै एउटा भ्यालु दिन्छ, जति पनि दिन सक्छ हामीलाई थाहा छैन। तर यदि मैले एउटा फल्स स्टेटमेन्ट लेखेँ, जस्तो मानौँ यहाँनिर एउटा फल्स स्टेटमेन्ट लेख्न चाहेँ हैन, 5 इज ग्रेटर देन 34, म दुईटै तिमीलाई देखाउँछु। देखेँ भने यसले हामीलाई के इभ्यालुएट गर्छ? फल्स इभ्यालुएट गर्छ। त्यो भनेको के दिन्छ हामीलाई? जुन हामीले असाइन गरिरहेको हुन्छ नि भेरिएबलमा, यसले फल्स इभ्यालुएट गर्छ। फल्स भनेको हाम्रो लागि 0 हो के खासमा। त्यसैले सी ल्याङ्ग्वेजमा चाहिँ ट्रु र फल्सको लागि जुन रिप्रेजेन्टेसन गरिन्छ नि इभ्यालुएट गर्दाखेरि रिलेसन निकाल्ने बेलामा, त्यो चाहिँ जहिले पनि नम्बरमा हुन्छ। त्यो नम्बर इन्टेजर नम्बर हुन्छ। 0 भनेको फल्स हो र अरु जुनसुकै नम्बर होस्, त्यो -1 होस्, -50 होस्, 7 होस्, 30 होस्, जेसुकै होस्, द्याट इज ट्रु भन्ने बुझिन्छ है त। प्रिन्ट एफ गरेर हेर्छु, यसको भ्यालु प्रिन्ट एफमा ट्रु भनेर आउँदैन है त। यसमा के आउँछ भन्दाखेरि कुनै एउटा नम्बर आउँछ। नम्बर चाहिँ कति आउँछ मलाई थाहा छैन है। फल्सको केसमा चाहिँ म भन्न सक्छु 0 आउँछ, तर ट्रुको केसमा चाहिँ के हुन्छ म भन्न सक्दिनँ। मैले कहानी पनि लेखिदिन्छु। यो इभ्यालुएटेड, मलाई त थाहा छ यहाँ ट्रु हो भनेर हैन, त्यसैले मैले यहाँ लेखेँ सिधै इभ्यालुएटेड ट्रु एन्ड the value for true कति आयो भनेको हामीले देखाउन खोजे ल। ए को भ्यालु डिस्प्ले गर्नु भनेको यहाँ ट्रु भनेर डिस्प्ले गर्न खोजा हो। यो कुरा हामी चेक गरौँ। यसलाई कम्पाइल गरेँ मैले, ल हेर त यसले यहाँ 1 इभ्यालुएट गरेर दियो। सी ल्याङ्ग्वेजमा चाहिँ ट्रु भनेको जुनसुकै नम्बर हो, फल्स भनेको चाहिँ 0 हो। ल अब चेक गरौँ ल, यो फल्स हुन्छ भन्ने कुरा लेख्नको लागि चाहिँ मैले फेरि के गरेँ भन्दाखेरि चाहिँ ए को भ्यालु अर्को असाइन गरेँ, अर्को अपरेटरमा चेक गर्छु ल। 5 = 34, यो हाम्रो के हुन्छ? फल्स हुन्छ हैन। 5 = 34 भनेको कति हुन्छ? यो फल्स हुन्छ। फल्स भएको कारणले गर्दा ए को भ्यालु कति इभ्यालुएट हुन्छ? 0। यसले करेक्टली काम गर्छ हैन। इजन्ट इक्वल्स टु हेर है त। यो इजन्ट इक्वल्स टु कसरी काम गर्छ बुझ्ने नि यसरी नै हो क्या। ट्रु र फल्स बुझ्नुपर्छ कि सुरुमा। 5 = 34 भनेको के हो तिमीलाई थाहा छ नि हैन? यो भने ट्रु हो कि फल्स हो? ट्रु हो सर। यो ट्रु हो। त्यसैले यसको ए को भ्यालु भनेको ट्रु आउँछ भनेको 0 बाहेकको कुनै अर्को नम्बर आउँछ है त। यसलाई मैले सेभ गरेँ, यसलाई मैले कम्पाइल गरेँ, यसलाई मैले एक्जिक्युट गरेँ, ट्रु आउँछ हैन। मेरो मेसेजमा हेर ल। भनेपछि यो हामीले जुन अपरेटर युज गर्दैछौँ, यो अपरेटरको मिनिङ हामीले बुझ्यौँ होला। अब अहिले तिमीलाई मैले हरेक अपरेटरले कसरी काम गर्छ, यिनीहरूले रिलेसनल अपरेटरले के इभ्यालुएट गर्छ भन्ने कुरा चाहिँ बुझाउने कोसिस गरेँ है मैले यहाँनिर। त्यसैले अब तिमीले भन्न सक्छौ होला। त्यसैले मैले एक दुईवटा कुरा मैले यहाँ सोध्न चाहेँ। 34 + 70 हैन, यसरी लेखौँ ल। एक्सप्रेसन यसरी लेख्न नि मिल्छ, त्यो केही छैन। तिमीले यसरी एक्सप्रेसनमा लेखेर काम गर्न पनि सक्छौ। इजन्ट इक्वल्स टु 89, यो ट्रु कि फल्स हुन्छ? ट्रु हुन्छ सर। ट्रु हुन्छ सर। ओके, त्यसो भए तिमीलाई आइडिया थाहा भइसक्यो होला हैन। अब मैले यसमा लेस देन इक्वल्स टु लेखेँ, यो के हुन्छ? फल्स हुन्छ हैन सर? फल्स हुन्छ। यसमा के हुन्छ? यो नि फल्स हो नि। यो ट्रु हो, इक्वल्स टु छ नि त्यहाँनिर। लेस देन इक्वल्स टु भनेको केसमा यो ट्रु हुन्छ, किनकि यो पनि 89 नै हुन्छ हैन। इभ्यालुएट हुँदाखेरि यो पनि 89 नै हो। इक्वल्स टु पनि म्याच हो। यो लेस देन अर इक्वल्स टु भन्ने बुझिन्छ, यो ट्रु हुन्छ। रिलेसनल अपरेटरको मिनिङ हामीले थाहा पायौँ। अब तिमीसँग म अर्को एउटा अपरेटरको बारेमा कुरा गर्नेवाला छु आज यहाँनिर। म अनि त्यसपछि कम्बाइन रूपमै यसको काम गर्नेवाला छु तिमीसँग। हामीसँग अर्को किसिमको अपरेटर हुन्छ, त्यो भनेको चाहिँ लजिकल अपरेटर। लजिकल अपरेटर भन्ने बित्तिकै हामीसँग एन्ड भन्ने लजिकल अपरेटर छ। एन्डलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि सिम्बल चाहिँ याद गर्नुपर्छ। सी ल्याङ्ग्वेजमा एन्डको लागि चाहिँ M% युज गरिन्छ। यो मेरो स्क्रिनमा टाइप गर्न मिलेन है, मैले अर्कोमा अहिले देखाउँला है त। त्यसपछि हामीसँग अर भन्ने छ हामीसँग, ठिक छ। अर भन्ने लजिकल अपरेटर छ। अर भन्ने लजिकल अपरेटर चाहिँ तिमीले प्रयोग गर्ने यो जुन सिम्बल छ, यो सिम्बललाई भनिन्छ अर भन्ने लजिकल अपरेटर। किबोर्डमा चाहिँ हेर्यो भने ठ्याक्कै इन्टर कीको ठ्याक्क माथिपट्टि हुन्छ, यसलाई पाइप सिम्बल भन्छ खासमा।
त्यसपछि अर्को भनेको चाहिँ लजिकल नट भन्ने छ। लजिकल नटको बारेमा त अघि भर्खरै पनि भनिसकेँ। एक्सक्लामेसन साइन भनेको लजिकल नट हो। तिमीले कुनै पनि कुरालाई नेगेट गर्नु पर्यो भने तिमी के गर्न सक्छौ, नटको प्रयोग गर्न सक्छौ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने यो नट भन्ने जुन हाम्रो अपरेटर छ यो चाहिँ युनारी अपरेटर हो। युनारी भनेको बुझ्छ होला, एउटा मात्रै अपरेन्डमा काम गर्ने। र एन्ड र अर भनेको चाहिँ यो बाइनरी अपरेटर हो। यसले चाहिँ दुईटा अपरेन्डमा काम गर्छ। अघि मैले देखाउन सकिनँ त्यसको सिम्बल, म यहीँ देखाउँछु। लजिकल अपरेटर्स भनेर हामीले कुरा गर्दाखेरि हामी एन्डको कुरा गर्छौँ। एन्डको सिम्बल भनेको चाहिँ एम्परसेन्ट युज गरिन्छ, दुईटा एम्परसेन्ट। अब जाउँ अर भन्छ हैन। अर भनेको चाहिँ तिम्रो के हुन्छ, पाइप सिम्बल युज हुन्छ। अर भनेको यो, ठिक छ, दुईटा युज गरिन्छ है सँगै। लजिकल अर भन्छ त्यसलाई। नट भनेको चाहिँ लजिकल नट हाम्रो एक्सक्लामेसन युज हुन्छ। हामीले अपरेटरहरूको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यिनीहरू कसरी इभ्यालुएट हुन्छ भन्ने कुरा जहिले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। तिमीले एन्ड अर नट कस्तो बेलामा लेख्छौ, जस्तो हामी नेचुरल ल्याङ्ग्वेजहरुमा पनि प्रयोग गर्छौं नि। जस्तो अंग्रेजीमा दुईटा सेन्टेन्सलाई हामीले कम्बाइन गर्नु पर्यो नि एन्ड गरेर लेख्छौं। त्यो एन्डले के गर्छ भन्दाखेरि दुईटै सेन्टेन्स ट्रु हुने केसेसमा मात्रै ट्रु इभ्यालुएट गर्छ। दुईटा सेन्टेन्स मध्ये एउटा फल्स इभ्यालुएट भयो भने त्यसले फल्स इभ्यालुएट गर्छ। जस्तो हामीलाई सपोज एउटा एक्सप्रेसन लेखेको छौं, अघि हामीले लेखेको 2 इज लेस देन 20 भन्यौं, दिस इज ट्रु, हामीलाई थाहा छ। हामीलाई अर्को एक्सप्रेसन 2 इज ग्रेटर देन 20, हामीलाई थाहा छ दिस इज फल्स हैन। हामीले यो दुईटा स्टेटमेन्टलाई कम्बाइन गर्यौं भने हैन, एउटा स्टेटमेन्ट ट्रु भयो, अर्को स्टेटमेन्ट के भयो, फल्स भयो हैन। इभ्यालुएसनको कुरा गर्दा यो दुईटा स्टेटमेन्टलाई हामी कम्बाइन गर्न सक्छौं, हामी एन्ड युज गरेर अर युज गरेर हैन। जस्तो कि अब यसलाई इभ्यालुएसन गर्दाखेरि टेक्निकली बुझ्दा जसरी ट्रुथ टेबलको कन्सेप्ट बुझेका छौ, एक्ज्याक्टली डिजिटल लजिकमा त्यस्तै कन्सेप्ट हो। भनेको तिमीले ट्रु एन्ड यसरी लेखिन्छ क्या, एन्ड लेख्नै मिलेन है, म अर लेखेर देखाउँछु ल। ट्रु अर हैन फल्स यसरी लेख्यो भने यसको ओभरअल जुन हाम्रो इभ्यालुएसन हुन्छ नि, त्यो इभ्यालुएसन चाहिँ के हुन्छ होला। यो ट्रु अर फल्स लेख्यो भने यसबाट आउने जुन आउटकम हुन्छ त्यो आउटकम ट्रु हुन्छ कि फल्स हुन्छ। एटलिस्ट एउटा ट्रु छ भने त अर गर्छौ भने अरको मिनिङ के हो, यो अथवा यो भन्ने अर्थ लाग्छ हैन। कसैले तिमीलाई सोधे घरमा खाजा के खाने भनेर सोध्छ भने मलाई चाहिँ चाउचाउ भए पनि हुन्छ, मलाई चाहिँ थुक्पा भए पनि हुन्छ भन्यो भने कसैले तिमीलाई थुक्पा पकाएर दियो भने तिमी थुक्पा खान्छौ नि, द्याट इज ट्रु, तिमीले त्यसलाई एक्सेप्ट गर्छौ। तर अर्को ठाउँमा एन्ड लेखेको भए चाहिँ सपोज मैले चाहिँ यदि यो ठाउँमा 1 हैन जुन हामी भन्छौं नि एन्ड लेखेको भए चाहिँ के हुन्थ्यो भन्ने कुरा हो क्या। मेन कुरा ट्रु र फल्सको कुरा बुझ्नै पर्छ क्या तिमीले। यदि तिमीले ए एन्ड 0 1 एन्ड 0 लेख्छौ भने चाहिँ यसको इभ्यालुएसन चाहिँ के हुन्थ्यो, यस्तो बेलामा चाहिँ तिम्रो इभ्यालुएसन 1 और 0 को के 1 एन्ड 0 को केसमा चाहिँ यहाँ चाहिँ 0 हुन्छ क्या। बोथ स्टेटमेन्ट ट्रु भयो भने मात्रै ट्रु हुन्छ, नभए अरु सबै केसेसमा फल्स हुन्छ। त्यो ठ्याक्कै एन्ड गेट पढे जस्तै हो। म यो कुरा भिजुअलाइज गर्नलाई मैले यहाँ क्याल्कुलेसन गरेर देखाउँछु, ट्रु र फल्सको मिनिङ तिमीले बुझ्यौ भने। अब मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा एक्सप्रेसन लेखेँ, एउटा ए भन्ने भेरिएबल बनाएँ, एउटा बी भन्ने भेरिएबल बनाएँ र अर्को तेस्रो भेरिएबल सी भन्ने बनाएँ। ए भनेको चाहिँ 2 लेस देन 67 लेखेँ, दिस इज फल्स, यो त फल्स हुन्छ, हामीलाई थाहा छ यो कुरा हैन। सी भन्ने भेरिएबलमा चाहिँ म कन्जक्सन युज गर्दैछु भनेको हाम्रो लजिकल अपरेटर युज गर्दैछु। ए मा मैले एन्डिङ गरेर यसरी लेख्न मिल्छ के, एन्ड भनेर लेखेको हो। यो ट्रु हुन्छ कि फल्स हुन्छ कसले भन्छ, मैले यहाँ तिमीलाई सोध्न खोजेको कुरा। यसमा के इभ्यालुएट हुन्छ, मैले क्वेशन मार्क लेखेको है। ट्रु हुन्छ कि फल्स हुन्छ, फल्स। एन्ड भएपछि फल्स हुन्छ हैन सर, किनभने ए को भ्यालु ट्रु छ, बी को भ्यालु फल्स छ, त्यसैले एन्डिङ गर्दाखेरि यसको भ्यालु के हुन्छ, फल्स हुन्छ। त्यसैले मैले यहाँनिर अब सी को भ्यालु डिस्प्ले गरेँ भने यहाँ हेर ल, सी को भ्यालु डिस्प्ले गरेँ नि यसले मलाई के डिस्प्ले गर्नुपर्छ, फल्स भए चाहिँ 0 डिस्प्ले गर्छ हैन। यसले मलाई 0 डिस्प्ले गर्नुपर्छ हैन, करेक्टली हेर त ल, यसले मलाई 0 डिस्प्ले गर्छ। यो कुरा हामीले बुझ्नै जरुरी छ, किनकि तिमीले पछि प्रोग्राम लेख्दाखेरि जहिले पनि यो कसरी इभ्यालुएट हुन्छ भन्ने कुरा बुझ्यौ भने तिमीलाई सजिलो हुन्छ। यो पहिलोचोटि तिमी प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दैछौ, त्यसैले मैले यसको बारेमा कुरा गरेको है। यसरी झर्को लागिरहेको पनि हुनसक्छ कतिजनालाई, यो किन यति सानो कुरामा यत्रो धेरै कुरा गर्नु पर्यो भनेर। अब हामीलाई अर युज गरेर हेरौँ, एन्डको मिनिङ बुझ्यौँ होला, एन्ड अब चेक गरेर हेरौँ काम गर्छ गर्दैन भन्ने कुरा देखाउन खोजे हो। अरको मिनिङ बुझौँ, हामीले दुईटै ट्रु लेख्यो भने के हुन्छ, ट्रु नै आउँछ हैन। यहाँ हामीलाई थाहा छ दुईटै ट्रु लेख्यो भने हैन ट्रु नै आउँछ। दुईटै फल्स लेखौँ ल एकचोटि। दुईटै फल्स लेख्नलाई यसलाई के गरौँ, 200 बनाइदिएँ, यो फल्स भयो। यसलाई 100 बनाइदिएँ, यो पनि फल्स भयो।
दुईटै फल्स भयो भने अरले के इभ्यालुएट गर्छ लजिकल अरले फल्स इभ्यालुएट गर्छ त्यसैले यहाँ भ्यालु कति आउनुपर्छ 0 आउनुपर्छ यसले इभ्यालुएट गर्ने भ्यालु 0 हुन्छ यसलाई कम्पाइल गरौँ यसलाई एक्जिक्युट गरौँ हामी यसरी कसरी अपरेटरहरू इभ्यालुएट हुन्छन् भन्ने कुरा हामीले बुझ्यौँ यहाँबाट अब नटको काम बाँकी छ फाइनल्ली म नटको युज तिमीलाई देखाउँछु ए भनेको यहाँ ट्रु कि फल्स हो false फल्स हो त्यसैले मैले यहाँनिर ए को भ्यालुलाई नेगेट गरेर डिस्प्ले गर्छु यसले मलाई के डिस्प्ले गर्छ यसले मलाई 0 बाहेकको अरू नम्बर डिस्प्ले गर्छ भनेको त्यसले ट्रु रिटर्न गर्छ किनकि यो स्टेटमेन्ट मेरो फल्स छ हैन यो स्टेटमेन्ट मेरो यहाँ फल्स छ यो फल्स भयो भने मैले नेगेट गरेँ भने यसले मलाई ट्रु रिटर्न गर्छ भनेको यसले ट्रु डिस्प्ले गर्छ भनेको नट ए भनेको के हुन्छ ट्रु हुन्छ यसले मलाई यहाँ 0 बाहेकको अर्को नम्बर रिटर्न गर्छ अब हेरौँ हो कि हैन भन्ने कुरा भेरिफाई गर्नलाई यसलाई उल्टो बनाएर हेरौँ यो के हो ट्रु हो त्यसैले मैले नेगेट गरेँ भने यसको भ्यालु डिस्प्ले गर्दा कति डिस्प्ले गर्छ यसले फल्स रिटर्न गर्छ भनेको यसले मलाई 0 रिटर्न गर्छ है त त्यही भएर रिलेसनल अपरेटर अनि त्यसपछि लजिकल अपरेटरहरू युज गर्न हामीले जान्नुपर्छ हामीले करेक्टली यसको प्रयोग गर्नलाई यसको मिनिङ बुझ्नुपर्छ त्यो मिनिङ मैले बुझाउने आज कोसिस गरेँ यहाँ हेर त फल्स रिटर्न गर्छ जब हामी अगाडि बढ्दै जान्छौँ त्यो बेलामा हामी यी अपरेटरहरूको प्रयोग गर्छौँ अर्थमेटिक अपरेटर जति सामान्य रूपमा जहाँ पनि प्रयोग गरिन्छ लजिकल अपरेटरहरू जहाँ पनि प्रयोग गर्ने अवस्था आउँछ बिस्तारै हैन अहिले चाहिँ हामी आज यति गरौँ तिमीलाई आज मैले दुई किसिमको अपरेटरको बारेमा इन्ट्रोड्युस गरेँ तिमीलाई मैले बुझाउने कोसिस गरेँ आज त यो टेस्टिङ हिट एन्ड ट्रायल नै हो तिमी आफू पनि हिट एन्ड ट्रायल गरे हुन्छ सबै अपरेटरहरूलाई हिट एन्ड ट्रायल गरेर हेर मैले भने अनुसारले सबै अपरेटरले काम गर्छ गर्दैन भन्ने कुरा तिमीले पनि बुझ्न जरुरी छ